बिजनेसहरूको कुराहरू सुने होइन, टेक्निकली पनि बजार चाहिँ फर्कने अवस्थामा आएको छ भन्ने कुरा उहाँले जानकारी गराउनुभयो। र फन्डामेन्टली पनि मैले पाएको जानकारी अनुसार अर्थ मन्त्रालय र सम्बन्धित निकायहरूबाट चाँडै नै गुड न्युजहरू आउँदैछन् भन्ने कुराहरू चाहिँ सुनेको हुनाले बजार चाहिँ सम्भवतः भोलि त भोलि भएन भने आइतबारबाट चाहिँ फर्कन सक्छ। त्यसैले टेक्निकली र फन्डामेन्टल्ली पनि कुन न्युज र सोही अनुसार चाहिँ आफ्नो कारोबार गर्नुहुन अनुरोध गर्नको लागि चाहिँ के बजारले धेरै कुराको लिइसक्यो होइन, करेक्सन लिइसक्यो, त्यो कुरा सत्य हो। बिजनेस जानुभएछ सरले पनि, सर क्लियर कट डाइरेक्टै डाइरेक्ट भनिदिनुहुन्छ, मैले चाहिँ शान्तजीलाई घुमाउरो पारेरले कुटनीतिक हिसाबले भनेको थिएँ, हामी इन्भेस्टरको डिसिप्लिन अलिक भएन भनेर होइन, भने मतलब ब्रोकरको पनि तिर्नुपर्छ भन्न खोजेकै हुँ होइन, किनभने उसको पनि कस्ट लागेको हुन्छ, कमिसन खान्छ, उसले नाफा कमाउँछ भनेर लाइसेन्स लिएर आएको हो, उसले लाइसेन्स पाएपछि के गर्ने, लाइसेन्स पाएको व्यक्तिले कमाउन सक्छ होइन, 14 अर्ब कमायो भनेर दाहा गर्ने कुरा पनि भएन ब्रोकरहरूलाई, उनीहरूलाई सेयर किनोस् या बेचोस्, नाफा कमाओस् घाटोस् होइन, गाईले बाछा पाओस् बाछी पाओस् जे पाओस् बिलौती भने जस्तो उनीहरू मुनाफाकै लागि हुने हो, तथापि उनीहरूले कमायो भन्दै ढिलो तिर्नु चाहिँ हुँदैन हामीले पनि, र हामीसँग पनि कलेक्टर नबिना किनिहाल्नु चाहिँ स्टक मार्केटमा सेयरहरू हुँदैन, यति हो। नेपालमा सबै व्यक्तित्वहरू लगभग सबै ब्रोकरको जोड्ने भए 1-2 अर्ब रुपियाँ वा 2-3 अर्ब रुपियाँ चाहिँ क्लाइन्टले नतिरेको रेकर्ड चाहिँ छ अहिलेसम्म जोड्ने भए, यति नै छ भने मिला भन्न सकिनँ, तर अधिकांश क्लाइन्टले फुल पेमेन्ट चाहिँ गरेको छैन, त्यसकारण यो च्यानलमा पैसा चाहिँ आउट छ। खास उनीहरूको सेयरको प्राइस बढ्छ होला भनेर किन्नु भएको छ धेरै जस्तोले, र कयौँ कम्पनीमा चाहिँ एभरेजिङ गर्नुभयो ब्रोकरसँग विभिन्न बाहनाले मागेर होइन, कोलाटर मागेर, त्यस्तो एभरेजिङ गर्ने कम्पनी वा फन्डामेन्टल साउन्ड थियो थिएन होइन, ती कम्पनीले क्यास डिमेन्ड वा बोनसको रूपमा दिन्छन् दिँदैनन्, त्यसलाई पी रेसियोले मेन्टेन गर्छ गर्दैन, वा आफ्नो फन्ड कस्तो फन्ड थियो होइन, सबैभन्दा सोर्स फन्डको सोर्सहरू चाहिँ याद गर्नुपर्छ आफूले, आफ्नो फन्डको सोर्स चाहिँ एकदम टाइट रहेछ, मगको ब्याज चाहिँ चलाउनु हुँदैन। मैले रुकुममा जाँदा भेटेँ, सुन राखेर 100 कडा 4 100 कडा 3 ब्याज, 100 कडा 3 भनेको 36% ब्याज, यस्तो ब्याजमा चाहिँ स्टक मार्केटमा आउनुहुन्न, कहिलेकाहीँ कुनै बेलामा काकताली परेर कमाउनु फाल्टै पक्ष हो, तर सधैँ यस्तो पैसा लिएर स्टक मार्केटमा चाहिँ आउनु हुँदैन। हामी ब्याङ्कले दिएको 10-11% ब्याजको पैसालाई त रिस्क मानेर स्टक मार्केटमा 30-40%भन्दा बढी इक्विटीको लोनको पार्ट नराखिकन आउनुपर्छ भन्ने मानिसहरू होइन, तर त्यस्तो पैसाको पार्टले चाहिँ मानिसलाई प्यानिक बनाउँछ, र ऋण चलाएको मानिस चाहिँ एकदम तनाव हुन्छ स्टक मार्केटमा, बुल र बेयर सँगसँगै एउटा डेप ट्र्याप, ऋणको ट्र्याप चाहिँ भयङ्कर गाह्रो हुन्छ, र कयौँ मान्छे आर्थिक अनुशासित भइरहेको हुन्छ। हामी नेपाली खास आर्थिक अनुशासितमा पर्छौँ, हामी ठुलाभन्दा साना र विपन्न मानिसहरू चाहिँ आर्थिक अनुशासनमा मानिन्छन् होइन, मैले आफूले हेर्ने भए मैले सापट्टि दिएको धनी मान्छेले भन्दा विपन्न र गरिबले चाहिँ छिटो तिरेको र उसले चाहिँ क्लियर हिसाबहरू चाहिँ गरेको देखिन्छ। यसबाट के बुझिन्छ भने अलिक मध्यम मान्छे र मध्यमभन्दा जुनियर मान्छे चाहिँ ऋणमा अलिक डराउने अरे अर्काको खाएर नहिँड्ने खालको हुनसक्छ, शान्त बहिनीको स्वभाव बढ्छ भनेर पनि किन्ने वा कहीँबाट पैसा आइहाल्छ भनेर किन्ने, तर कहीँबाट पैसा नआएपछि उहाँ ट्र्यापमा परेको जस्तो अनुभव मलाई लाग्यो, नत्र लेडिजहरूले चाहिँ पैसा नभई नभई ब्रोकरको के भन्छ कलेक्टर दिने साथ सेयर चाहिँ बाई गरिहाल्दैनन्, कहीँबाट आउनु पर्ने पैसा आएन होला, आज किनिहाल्यो ल भोलि आउँदा त्यो पैसा पे गर्छु भन्ने स्वभाव थियो होला, तर कहीँबाट अड्कियो भने चाहिँ यो पैसाको सर्कुलर जुन अहिले कम भइरहेको छ यसले तनाव हुनसक्छ। त्यही कारण कर्जालाई चाहिँ मेन्टेन गर्ने, ऋणलाई चाहिँ ब्याजहरू मेन्टेन गर्न सक्ने स्क्रिप्ट छ भने त्यस्तो स्क्रिप्टमा चाहिँ रहनु पऱ्यो हजुरहरूले होइन, नभए जस्तो पायो त्यस्तो कम्पनीमा चाहिँ ट्रेडको हिसाबले जानु भएन। हामी स्टप लस भन्ने हतियार बोक्न हामी अलिक सहन सक्दैनौँ, अनि त्यो हिसाबले चाहिँ हामी रहन्छौँ होइन, यी हिसाबले चाहिँ विभिन्न रहन्छौँ। आशा छ बजारले अवश्य पनि राम्रो मुभमेन्ट देखाउँछ भन्ने अनुमान छ मलाई आफूलाई होइन, धेरै कुराहरू बिग्रेका खराबहरू सबै सक्यो, सेयर बजारै बिग्रेको बेला नै किन्ने हो क्या होइन, अरू डराएको बेला किन्ने हो, यहाँ
वारेन बफेटको नेमले पनि होइन र हाम्रो धेरै कुरा चाहिँ बिग्रेर गुड ब्याड न्युजै ब्याड न्युजले चाहिँ भरिएको थियो. हिजो पनि ब्याड न्युज थियो र अहिलेसम्म पनि ब्याड न्युज छ. सायद अबदेखि गुड न्युजहरूको चाहिँ सुरुवात हुन्छ. मार्केटले चाहिँ गुड न्युजको सुरुवात हुन्छ चाँडै देखाएन आजको हिसाबले. धेरैवटा सिनेरियोको हिसाबले आज यो भोलि हुन त भोलि हो 155 ट्रेडिङ डे, आज 154 ट्रेडिङ डे छ बजारको बुलबाट तल झरेको. भोलि 155 भोलिदेखि चाहिँ बजारले लिन्छ, मैले 7 गते लिन्छ भन्ने अनुमान थियो डेट हिसाबमा. एउटा काठमाडौँको पर्व बिदा भएकोले त 53 दिन 54 दिन भोलि 55 दिन होइन ट्रेडिङ डेहरू सुरुवात हो. बजारले यहाँदेखि चाहिँ मुभ लिन्छ भन्ने अनुमान गरेको छु. बेयर बजारमा पनि यस्तो बेलाको अनुमान चाहिँ मिलेको चाहिँ छ. चैतमा भएको अनुमान हेर्ने भए लगभग 80% अनुमान चाहिँ मिलेका छन् र त्यो बजारले मङ्सिर पुसमा बेच्ने वा भदौदेखि मङ्सिर पुसम्म बेच्छु भन्यो भने कमाउने अवसर चाहिँ बजारले दिएको छ जस्तो लाग्छ. सबैभन्दा लो पोइन्टमा मैले किन्नै पाउनुपर्छ र मैले नै किनेको सेयर चाहिँ लो हुनुपर्छ, यस्तो मानसिकता हामीले पाल्नु हुँदैन अनि धेरै तनाव पनि हुनुहुँदैन होइन. ठिक्क ठिक्क महत्त्वाकाङ्क्षा लिएर बजारमा टिक्ने हिसाबले रहने हो र बजारको यो ब्याड कन्डिसनमा धेरै राम्रो कम्पनी सस्तो सेयरमा आयो भने त्यस्तो होल लामो अवधिसम्म लिने हो र त्यहाँबाट आएको रिटर्न मात्रै खाने हो. गाई पाल्दै जाने हो, दुध र बाछा बाछीहरू चलाएर चाहिँ अगाडि बढ्दै जाने हो. ल यति नै भन्ने र हामी धेरै रातसम्म परेको छौँ. म व्यस्त भएँ भने हप्तामा 2 दिन चाहिँ यो सेयर बजार छलफल केन्द्रमा 2-2 घन्टाको लागि चाहिँ तपाईँहरू माझमा उपस्थित रहेछु. व्याख्यानमा मलाई हेरेसमेन्ट गर्ने हरू पनि आउँछन्, बजारले सधैँ लिँदैन तर हामीले त यो मैले बजारमा त धेरै पढेको छैन, 20 वर्षको अनुभव मात्र मैले स्टक मार्केटमा हेर्ने भए होइन. आइपिओदेखि हेर्ने भए चाहिँ अलिक माथि हो, सेकेन्डरी मार्केटदेखि हेर्ने भए 19-20 रुपियाँको यात्रा हो. आइपिओलाई हिसाब नगरौँ होइन. यो हिसाबले हामीले चाहिँ मैले चाहिँ यहीँबाट नै प्रगति गरेको, यो मार्केटले नै मलाई र मेरो परिवारलाई चाहिँ आर्थिक प्रगतिको बाटो देखाइदियो. तर विभिन्न प्रकारको आरोह अवरोहमा चाहिँ एकदम तनाव भोगेको छ. कर्जै कर्जाको पैसाले चाहिँ स्टक मार्केटमा आउँदा भयङ्कर ठुलो तनाव भोगेको छ. त्यो तनावलाई पछि चाहिँ रिटर्न राम्रो थियो, रिवार्ड राम्रो गरिदिएको छ. मलाई आशा छ तपाईँहरूले अहिले तनाव भोगे तापनि भोलिको दिनमा 2-4 वर्षपछिको रिटर्न चाहिँ राम्रो हुनेछ. त्यसै कारण अहिले जे जस्तो छ दुःख सुख टार्दै गर्नुहोला. अवश्य पनि स्टक मार्केटले तपाईँको दुःख र भावनाहरू बुझ्छ, कम्पनीहरूमा बुझेर लगानी गर्नुहोस्. हस् कहिलेकाहीँ त्यो छिटो हुनसक्छ, अब क्यान्सल गर्दा गर्दै 22 एक्जिक्युट भइसकेको हुनसक्छ कि ट्रेड भइसकेको हुनसक्छ होइन, त्यस्तो हुनसक्छ. सेल गर्दा पनि बाई गर्दा पनि सेल गर्दा पनि कहिलेकाहीँ ब्रोकरले तानेको रहन्छ, टिएमएसबाट सेयर आज सेल गर्यो टिएमएसबाट तानिदिएको रहन्छ भने पनि कहिलेकाहीँ आफ्नो सेयर चाहिँ जान सक्छ, बेच्न त्यस्तो फाइन लाग्छ.